पाएको हो त्यही भएर मैले राम्रो काम गर्नुपर्छ, अहिलेसम्म नेसनल अवार्ड पाएको छैन त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दिनँ। त्यस्तो वान पनि मैले हेरेको थिएँ, त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गराएको थियो आई थिङ्क त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला, तर आई डोन्ट थिङ्क फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर आई डोन्ट थिङ्क एज अ अडियन्स मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भयो क्या फिल्म त्यही थिएन जस्तो लाग्छ। अहिले सबै नभन पछि भन्दा त्यसपछि यो सिनेमाको हामीले सम्पूर्ण कलाकारहरू कोही नयाँ हुनुहुन्छ कोही पुरानो हुनुहुन्छ र यसमा स्वस्तिमा खड्का चाहिँ हामीले सिनेमामा लिँदाखेरि चाहिँ हामी अलिकति बढी एक्साइटेड छौँ किनकि भर्खर भर्खर स्वस्तिमाले पनि राष्ट्रिय अवार्ड जस्तो एउटा गरिमामय पुरस्कार पनि पाइसकेको र योभन्दा अगाडिको चलचित्र बुलबुलमा उसले धेरै राम्रो वाहवाही पाएको छ र हामीले यो चलचित्रमा चाहिँ स्वस्तिमालाई एउटा डिफ्रेन्ट खालको रोल दिउँ, एउटा डिफ्रेन्ट खालको क्यारेक्टर प्ले गरौँ र स्वस्तिमाले यस्तो खालको प्ले रोल गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेर हामीले धेरै रिसर्च गरेर धेरै सोचेर र डाइरेक्टर र म धेरै बस्यौँ, हामी धेरै बोलाउँ, 5-6 महिना त यही काममा हामी हाम्रो समय बित्यो र आज स्वस्तिमा हाम्रो अगाडि हुनुहुन्छ र मलाई लाग्छ स्वस्तिमालाई पनि यो चलचित्र खेल्दाखेरि रमाइलो नै हुन्छ होला र स्वस्तिमाको मुखबाटै सुनौँ केही कुराहरू। हेलो, गुड आफ्टरनुन सबैजनालाई, थ्याङ्क यू सो मच फर कमिङ। अब मैले भन्नुपर्ने कुरा सबै अर्जुन दाइले भनिदिनु भयो कस्तो क्यारेक्टर गर्न लाग्यो के गर्न लाग्यो भनेर। एनिवेज, आइम रियली ह्याप्पी यो टिमसँग एसोसिएट हुन पाउँदाखेरि चाहिँ फर्स्ट एन्ड फरमोस्ट म जहिले पनि के भन्छु भन्दाखेरि मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो भनेर भनेर हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट देन मैले योपालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन, अन्त टिम बलियो छैन भनेर खोजेको थिएँ कि, तर टिम त अभियसली तपाईँले हाई 3 आउनु भनेको नै, प्लस निकै साइजसँग मैले अरू पनि कामहरू गरिसकेको छु, नट फिचर मुभिजमा चाहिँ, बट देन भिडियोमा अर्जुनको प्रिभियस मुभिजहरू पनि एकदमै राम्रो गरेको छ, बट देन यो मुभीमा मैले एसोसिएट हुनु चाहिँ टिमभन्दा पनि अझ स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर र मैले गर्न लागेको एक्टर पनि आई थिङ्क केही डिफ्रेन्ट हुन्छ भनेर सोचेर चाहिँ गर्न लागेको छ। हामीले एक्साइटेड, अब लेट्स सी कस्तो छ, अहिलेसम्म हामी स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन, सो एकदमै राम्रो भइरहेको छ, काम चाहिँ स्मुथ भइरहेको छ, आई होप फ्लोरमा पनि त्यसरी जान्छ होला। आउटपुट एउटा त जुन हामीले स्क्रिप्टिङ गर्दाखेरि पिक्चराइजेसन आउने अहिलेसम्म चाहिँ एकदमै आइम रियली होपफुल र एकदमै एक्साइटेड पनि छु, लेट्स सी के हुन्छ। र यहाँ हाम्रो टिममा पनि एक्ट्रेसहरू हुन्छ नि,
मेरे को एक्टर्स एकदम राम्रो राम्रो हुनुहुन्छ महेश दाई अब धेरैजना अब ओभियसली अन स्क्रिन नआएको भएर चिन्नु हुँदैन होला अब देन उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ म बुलबुल गर्दादेखि मेरो बुलबुलमा पनि उहाँ टिचर हुनुहुन्थ्यो मलाई समटाइम्स आएर क्लास पनि दिनुहुन्थ्यो होइन सो इज रियली गुड एक्टर मैले भन्नु सक्दैन बट स्टिल उहाँहरूलाई अलिकति मैले परिचय दिँदाखेरि चाहिँ सुपिस पासन मेरो फर्स्ट टाइम हाम्रो दाईहरूसँग दुईजना दाई अब मेरो उहाँसँग पनि फर्स्ट टाइम नै छ बट देन आई थिङ्क राम्रै हुन्छ होला यो एसोसिएसन अल द बेस्ट टु अस थ्याङ्क यू भेरी मच त्यसपछि हामीलाई अहिलेसम्म चाहिँ अब आई ट्राई माई बेस्ट नै भन्छु होइन त्योभन्दा बाँकी चाहिँ अब काम भइसक्यो अहिले हामी केही पनि काम भएको छ अनप्लोड भएको छैन सो आई ट्राई माई बेस्ट हामी सबैजना ट्राई गर्छौँ तर अब अहिले पनि त म केही पनि भन्न सक्दिनँ अब अभियसली मेरो साइडबाट त मैले जहिले पनि मेरो बेस्ट नै दिन ट्राई गर्ने हो बिच कमर्सियल वेमा बिच मेरो कामको हिसाबले पनि दिन ट्राई गर्छु तर अब कहिले दिन सक्छु कहिले दिन सक्दिनँ होइन होपफुली यसमा सक्छु भन्ने नै हो मतलब मैले ओके गर्दाखेरि भन्दा अर्को पछि स्क्रिप्ट चेन्ज भयो होइन अब डिपेन्ड सिनारियो कस्तो छ भनेर मैले चेन्ज हुने बित्तिकै म गर्दिनँ मैले यो भनेर साइन गरेको थिएँ भन्न मिल्दैन तर अझ बेटरमेन्ट बिकज अहिले हामी स्क्रिप्टमा बस्दा बस्दै कति बेटरमेन्ट भइसकेको छ बेटर भइसकेको छ स्क्रिप्ट पहिलाभन्दा होइन बेटर हुन्छ भने अभियसली गर्छु अब त्योभन्दा मलाई मेरो यतिखन्दा बाहिर जान्छ भने म गर्दिनँ होला सायद अझ राम्रो हुन्छ भने गर्छु त्यो डिपेन्ड अब सिनारियो कस्तो छ म त नेसनल अवार्ड पाएको थिएँ त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु त्यो नेसनल अवार्ड पाएको हो त्यही भएर मैले राम्रो काम गर्नुपर्छ अहिलेसम्म नेसनल अवार्ड पाएको छैन त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दिनँ र हजार जुनसम्म गर्नलाई पनि मैले नेसनल अवार्ड पहिल्यै पाएको भए चाहिँ राम्रो गर्थेँ भन्ने पनि होइन होइन यस्तो मैले सबैमा आफ्नो बेस्ट दिन ट्राई गर्छु हजार जुनसम्म के कुरामा चुकेँ होला त्यसमा म पनि अभियसली एक्सेप्ट गर्छु त्यो कुरा होइन तर यसमा पनि मैले त्यो एउटा थिङ्किङ चाहिँ हुँदैन कि नेसनल अवार्ड पाएको हो त्यही भएर मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ त्यही भएर मैले राम्रो काम गर्नुपर्छ र एज एन एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी राम्रो काम गर्नुपर्ने हो भनेर चाहिँ आई ट्राई माई बेस्ट तर अहिलेसम्म सुटिङ भएको छैन होइन सो कतिसम्म हुन्छ त्यो चाहिँ हेरौँ के हुन्छ अहिलेसम्म चाहिँ अब हामी स्क्रिप्टमा बसिरहेको छौँ डायलग्सहरूमा बसिरहेको छौँ होइन सो अहिलेसम्म अहिलेदेखि नै हामी आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छौँ त्यो नेसनल अवार्ड चाहिँ यतातिर जोड्नु नै आई थिङ्क मेरो लागि चाहिँ प्रेसर मात्रै हुन्छ कि सो त्यसलाई साइडमा राखेर आफ्नो काम मात्रै गरौँ त्यो भन्नाले त्यस्तो वान पनि मैले हेरेको थिएँ त्यस्तो सेक्स भन्नाले जुन प्रकारले प्रमोसन गराएको थियो आई थिङ्क त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला तर आई डोन्ट थिङ्क फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी तर आई डोन्ट थिङ्क एज अ अडियन्स मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भयो फिल्म त्यही थिएन जस्तो लाग्छ मोर थ्रिलर मुभी थियो होला होइन सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन मोर थ्रिलर नै मैले अब धेरै भन्नु पनि मिल्दैन मोर थ्रिलर एन्ड स्टोरी बेस्ड क्राइम बेस्ड नै भन्नुभएको मैले त्यति भन्नु मिल्थ्यो कि मिल्दैन तर क्राइम बेस्ड मुभी छ तिमीले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्टमा भन्दा जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टिभ भएको थिएँ उसको लागि किन क्यारेक्टर चाहिँ अलिक धेरै डिफ्रेन्ट भएर चाहिँ
अनि मलाई मन पनि पर्यो, स्क्रिप्ट पनि एकदमै राम्रो लाग्यो, अनि आबद्ध भएको हो। त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भने हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो, लकी अनलकी भन्ने कुरा चाहिँ आई थिङ्क कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ।